ल्याटेक्समा डिफ्रेन्ट टाइप अफ टेबल चाहिँ कसरी हाल्ने, मल्टी रो भएको, मल्टी कलम्सहरू भएको, मर्ज सेलहरू भएको, अथवा टेबलमा कलर गर्नु पऱ्यो भने हैन, त्यस्तो खालको टेबलहरू चाहिँ कसरी राख्ने। हेलो एभ्रीवन, नमस्ते। आजको भिडियोमा चाहिँ हामी ल्याटेक्सको अलिकति डिफ्रेन्ट खालको टेबलहरू गर्छौँ। प्रिभियस भिडियोमा हामीले सिम्पल टेबलहरू गरेको थियौँ। सो लेट्स बिगिन टुडेज भिडियो। सो फर्स्ट टाइप अफ टेबल हामीले सिम्पल टेबल बनाएको थियौँ। अब अर्को टाइप अफ टेबल जुन चाहिँ हामी मर्ज खालको टेबल बनाउने कोसिस गरौँ है त। सो फर्स्टमा त म यहाँ सेक्सन लेख्छु, जहाँ चाहिँ म मर्ज्ड सेल्स टेबल गरिदिन्छु। यानि यो यहाँ भएको टेबलहरूमा चाहिँ सेलहरू चाहिँ मर्ज गरेको हुनसक्छ। सो एज यु नो, फर्स्टमा हामी बिगिन टेबल गर्छौँ। सो बिगिन टेबल गर्ने बित्तिकै धेरै कुराहरू यसले अटोमेटिकली दिन्छ। सो अहिले मैले एचटी युज गरेँ, त्यसपछि सेन्टरिङ, र अब पहिला टेबल बनाऊँ अनि त्यसपछि क्याप्सन लेखौँला, अथवा हामी यहाँ क्याप्सन लेखिदिइहालौँ। बिगिन टेबुलर भन्दा माथि अथवा चाहिँ इन टेबुलर भन्दा तल क्याप्सन लेख्न सकिन्छ। तर टेबलको चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मेट के हुन्छ भने साइन्टिफिक वर्डमा मैले पहिला पनि भनेको छु, क्याप्सन चाहिँ टेबलको माथिपट्टि युज गरिन्छ। त्यही भएर क्याप्सन चाहिँ हामी टेबलको माथि गरौँ। सो यो चाहिँ हाम्रो टेबल विथ मर्ज सेल हो, विथ मर्ज्ड सेल हैन। सो यो चाहिँ एउटा मर्ज सेल भएको टेबल हो। सो बिगिन टेबुलर गराएछ, सो सेल मर्ज गर्दैछु, त्यही भएर म यहाँ मिनिमम पनि 3टा चाहिँ कलम दिन्छु हैन, 3टा कलम र एउटा बाउन्ड्री यतापट्टि लाइन र यतापट्टि अर्को लाइन, भर्टिकल लाइन दिन्छु। सो द्याट यहाँनिर कतिवटा भन्दाखेरि यहाँनिर मेरो 3टा सेल्सहरू हुन्छ, 3टा कलम्सहरू हुन्छ। अब एउटा लाइन एच लाइन गर्छु, सो द्याट यो छुट्टियोस्, एच लाइन, ठिक छ। सो यति भएपछि के डिफाइन भयो भन्दाखेरि 3टा कलम भएको टेबल हो भन्ने डिफाइन भयो। त्यस्तै माथिपट्टि एउटा यसरी एउटा लाइन, यसरी यो लाइन छ नि हो, यस्तो लाइन डिफाइन भयो एच लाइन भएपछि, ठिक छ। अब मल्टी कलम गरेर म त्यो मर्ज गर्छु, त्यसलाई चाहिँ मैले के गर्नु रहेछु त, मर्ज गर्ने रहेछु है। सो त्यो मर्ज गर्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि अब मल्टिकल युज गर्छु। सो अरू पनि धेरै हुन सक्छन्, सो यु क्यान युज एनी। यता अब यहाँ त मल्टिकलको कतिवटा चाहिँ यहाँ दिइसकेको छ फर्मेट, फर्स्टमै दिएको हामी युज गरौँ। सो यसमा के भन्छु भने यो 3टा कलमलाई चाहिँ म कतिवटा कलममा मर्ज गर्छु भनेर यहाँ लेख्नुपर्छ। सो म 3टा कलमलाई एउटा कलममा मर्ज गर्छु र त्यहाँनिर के लेख्ने भन्दाखेरि चाहिँ अब यो मर्ज्ड सेल्स भनेर लेख्छु भनेर लेखेँ। फेरि एच लाइन दिन्छु, सो द्याट त्यहाँ तल अर्को एउटा लाइन आओस्। अब यसपछि अब यो कलम, यो जुन पार्ट छ त्यहाँ मात्रै यो मर्ज भएको छ, तलको पार्टमा मर्ज हुँदैन। अब यहाँदेखि तलकोहरूमा चाहिँ अब हेडर्सहरू राखौँ, HEADER, हेडर 1। अब इच सेल, इच कलम एक्सकेप गर्नलाई एन्ड युज गर्नुपर्छ, हेडर 2 एन्ड हेडर 3। अब डबल ब्याकस्ल्यास गरेपछि के हुन्छ त, लाइन जम्प गर्छ हैन। फेरि एउटा एच लाइन युज गरौँ। अब त्यसपछि अब सेल 1 सेल 2 लेख्दैछौँ हैन। यो भनेको सेल 1 एन्ड सेल 2 एन्ड सेल 3, किनभने 3टा मात्रै हामीसँग छ हैन, 3टा मात्रै कलम छ। यति नै राखौँ न, अथवा फेरि सेल राखौँ 3-4 अझै। सेल 3 भयो, सेल 4 एन्ड भनेको ओके, एन्ड कहाँ छ, एन्ड खोइ कहाँ गयो, एन्ड यहाँ छ, एन्ड सेल 5 एन्ड सेल 6 कहाँ छ, यहाँ सेल 6। ल यति पछि ठ्याक्क मैले 6वटा आइटम लेखेको छु हैन, यति लेखेँ। अब फेरि एच लाइन दिन्छु, तलपट्टि एउटा लाइन तान्न। अब तल हाम्रो इन टेबुलर र हुन्छ डबल क्याप्सन भयो, यो क्याप्सनलाई म हटाउँछु, लेबललाई पनि म हटाउँछु। सो लेट्स गेट अप, र यसलाई रन गर्न खोजौँ है त। अब रन गरेर हेरौँ के इरर आउँछ कि के हुन्छ है। ओके, सो यहाँ के इरर भएको छ भन्दाखेरि यहाँनिर हामीले एस्केप गरिनौँ, नेक्स्ट लाइनमा यहाँ जम्प गरिनौँ, फर्स्ट इरर त्यहाँ छ, त्यो इररलाई हामी ट्याकल गरौँ। या ट्याकल भयो। सो यु क्यान सी अब यहाँनिर टेबल आइसकेको छ। यहाँनिर हाम्रो टेबल कस्तो आयो भन्दाखेरि एउटा टेबल छ जसमा चाहिँ हाम्रो फर्स्टको चाहिँ के रहेछ त, मर्ज भएको छ हेर्दै, मर्ज भएको छ। सो इट्स दिस इज, यति इज है। एउटा त हामीले के गऱ्यौँ त, अब मर्जवाला गऱ्यौँ है। अब मर्ज त गरियो, अब यहाँ इच लाइनमा पनि लाइन तान्न सकिन्छ, यो मर्जवाला त जानियो हैन, कतिवटा मर्ज गर्ने भन्ने कुराहरू पनि बुझियो। यसरी माथिको हेडिङमा लाइन मर्ज गर्न सक्यो हैन। अब अरू खालको पनि जस्तै मल्टी रोहरू भएको, यो रोहरू बिचतिर कलमहरूतिर मर्ज गर्न पनि सकिन्छ नि त, त्यस्तो खालको टेबल पनि युज गरी हेरौँ न त। सो सेक्सन नै युज गरौँ। सेक्सनमा म के लेख्छु भन्दाखेरि टेबल विथ मल्टी कलम हैन एन्ड मल्टी रो। सेल्सभित्र पनि त्यस्तो बनाउन सकिन्छ नि त। सो त्यस्तो ट्राई गरौँ है त। सो बिगिन अफकोर्स टेबल, सो यो अलरेडी आउँछ सबै कुरा। एचटीले के गर्छ त, त्यहाँनिर राख्न हेल्प गर्छ।
सो म क्याप्सनलाई माथि लेख्छु, तल लेख्दा पनि हुन्छ बट माथि लेखौँ, हामीले त्यही फलो गर्छौँ। सो माथिपट्टि क्याप्सन लेखौँ। क्याप्सनमा के लेख्ने भन्दाखेरि यही टेबल विथ मल्टी कलम एन्ड मल्टी रोज भएको सेल, यही लेख्यो। यति भएपछि क्याप्सनको काम पनि तमाम गर्यो। बिगिन टेबुलर, यो दुईवटा मात्रै होइन, तिनवटा बनाऊ। बिगिन टेबुलर तिनवटा, र यता यो साइडको लाइन तानेको, यो भर्टिकल लाइन हो, यो इचको बिचमा यो लाइन तानेन भने यो भर्टिकल लाइन देखिँदैन है। त्यसो गरे अब त्यति भइसकेपछि त मेरो लगभग टेबल सुरु भयो। अब त्यसको सबभन्दा माथिको टाउको लाइन भनेर एच लाइन युज गर्छु, हरिजन्टल लाइन होइन। अब यसलाई यसरी काटिदिन्छु। सो यति भएपछि हाम्रो यो माथिको लाइनसम्म आइपुग्यो है। अब सो यसमा पनि हामी के गरौँ त, अब मल्टी कलम युज गरौँ, ठिक छ। सो मल्टी कलम एच लाइन पछि मल्टी कलममा अब यहाँ के गरौँ भन्दाखेरि तिनवटा छ हामीसँग। सो फर्स्ट दुईवटालाई मर्ज गरौँ। सो दुईवटा, अनि त्यसपछि त्यहाँनिर एउटा कलमलाई एउटा कलम राखौँ त्यसको, अनि त्यहीँनिर अर्को पनि राखौँ। अब अर्को जुन बाँकी रहन्छ नि कलम, यहाँ चाहिँ तिनवटा छ। सो बाँकी रहेकोलाई पनि त्यसमा दुईवटा रोमा डिभाइड गरौँ कि भन्नुपर्छ। यो दुईवटा कलम मर्ज गरेर यतापट्टि एउटामा चाहिँ दुईवटा रो अझै बनाउने कि, त्यो गर्न फेरि म के गर्छु, मल्टी रो गर्छु, ठिक छ। मल्टी रो कहाँ छ, यहाँ छ, ओके। मल्टी रो गर्छु। सो मल्टी रोमा म के गर्छु त, यसमा पनि म दुईवटालाई मर्ज गरेर त्यसमा म मर्ज्ड रोज भनेर लेख्छु। अनि त्यसपछि यो हाम्रो मर्जरहरू सक्यो होइन। एन्ड एउटा सेल राखिदिउँ, सेल 1, यसलाई एन्ड गरिदिउँ यसरी, ठिक छ। त्यस्तै अर्को अब यो कलमलाई पनि डिफाइन गरौँ, त्यो कलमको पनि सकौँ। मल्टी कलम पनि के गर्ने, 2, अनि त्यसपछि त्यसमा स्टार होइन, त्यो नम्बर डिफाइन गरेको थियो, आफैले डिफाइन नगरेको त्यसलाई होइन। मर्ज्ड कलम्स राख्थ्यौँ, एउटा यो हो होइन। अनि एन्ड, अनि अब सेकेन्डवालामा सेल 1 भइसक्यो, यो 2 भयो क्या, यो सेल 2 भयो क्या, जस्तो त्यसरी भयो क्या। सेल अब 3, अनि एन्ड गरेर अझै सेल 4 राख्थ्यौँ। सेल 4 राखेर यसलाई एन्ड गरिदिउँ, अनि तलपट्टि अर्को लाइनमा छौँ होइन। त्यस्तै अब एउटा चाहिँ खाली राख्दा पनि, खाली राख्नु भने चाहिँ के गर्ने, डाइरेक्ट एन्ड लेख्दा हुन्छ कि, एन्ड लेख्यो भने खाली बस्छ कि। अब एन्ड सेल 5, अनि एन्ड सेल 6, यो गरेको कस्तो भने यो यतापट्टि यो यता खाली बनाउनु खोजेको कि। अहिले यसलाई रन गरेर भने थाहा भइहाल्छ कस्तो हुन्छ भनेर है। सो यो तपाईँको आफ्नो जस्तो हुन्छ त्यो अनुसार जान्छ है। ओके, अब सो यो देखाएको छैन, यु क्यान सी यो देखाएको छैन। अफकोर्स हाम्रो यहाँ एक दुईवटा प्याकेजहरू लोड गर्नु पर्ने देखिन्छ है। सो यहाँनिर एउटा मिस्टेक भएको छ, कलमको स्पेलिङ मिस्टेक भएको छ, त्यो पनि हेरौँ। ओके, सो अझै पनि यसले एरर देखाइरहेछ। सो मिसिङ एन्ड ग्रुप भनिरहेको छ। सो लेट्स सी के मिस भयो यहाँनिर है त। सो यो लाइनमा के छ त भन्दाखेरि मल्टी रो भन्नुपर्ने मल्टी कलम भएछ यहाँ, मल्टी रो गर्नुपर्ने मल्टी कलम भएछ। नाउ इट वर्क्स, ठिक छ। सो यस्तरी काम गरेको छ। अब यहाँ हेर्नु त लाइनहरू त छैन, सो त्यो लाइनहरू पनि तानौँ होइन। त्यो लाइनहरू पनि के गरेर तान्यो त, एच लाइन गरेर तानिहाल्छ लाइन। यहाँ मैले एउटा लाइन तानेँ होइन, ओके त्यहाँ तानियो। त्यस्तै अब तलपट्टि लास्टमा एउटा सेल 5 सेल 6 एच लाइन तान्यो, त्यसले पनि तानौँ। ओके, एरर देखाइरहेछ यहाँनिर, के भएछ, ट्रुटेड, ओके यहाँनिर डबल ब्ल्याक स्पेस, र यसलाई रन गरौँ। ओके, सो यसरी चाहिँ हाम्रो यहाँनिर अर्को हामीले टेबल गरेको छौँ जहाँ चाहिँ मर्ज कलम एउटा यो रो पनि मुख्य भएको छ त। रो पनि यो सुरुको चाहिँ एउटा मर्ज कलम गऱ्यौँ, यो दुईवटालाई यहाँ सुरुमा गरेको छौँ नि हामीले, कहाँ यहाँ चाहिँ। सो दुईवटालाई चाहिँ एउटै कलममा बनायौँ सुरुमा, यहाँनिर यो त यहाँ लाइन हुन्छ नि त, यो दुईवटालाई एउटै कलममा बनायौँ होइन यहाँनिर, ओके न। त्यस्तै अनि त्यो सकिसकेर चाहिँ रोजहरूलाई पनि मर्ज गर्ने भनेर तलपट्टि आएर के गर्यौँ त, फेरि रोलाई मल्टी रो गऱ्यौँ भनेको दुईवटालाई। अब यहाँको दुईवटा रो हुन्छ नि, त्यसलाई मर्ज गऱ्यौँ होइन, त्यसलाई के गऱ्यौँ त, मर्ज गऱ्यौँ है। अनि त्यो मर्ज गरिसकेपछि अनि त्यसपछि त्यसलाई मर्ज कलम लेख्यौँ, अनि त्यसपछि सेल 3 सेल 4 लेख्यौँ, अनि तल गयौँ, अनि फेरि एउटा स्पेस छोडेको छौँ नि यहाँनिर, यहाँभन्दा अगाडि एउटा स्पेस छोडेको छौँ, त्यही भएर यहाँनिर आएन केही पनि, यहाँ के लेख्यो भने त्यहाँ जान्छ कि, त्यही माथिको त्यही भएको लेभलिङ अलिकति नमिलेको कारण त्यही हो कि। सो त्यसो गरौँ, अनि त्यसपछि सेल 5 र सेल 6 लेखेर यसलाई एन्ड गरेको छ। सो त्यसरी बनाएको छ है। सो अब
अब यहाँनिर पनि तपाईँले स्पेसिङ अझै बढाउन पनि सक्नुहुन्छ होइन। यहाँनिर के देखियो त स्पेस कम्ती देखियो होइन। जस्तै यो कहाँनिरको भन्दा सेल 1 सम्मको होइन। अनि यो लाइन तान्नुभन्दा अगाडि हामी के गरिदिउँ भन्दाखेरि एन्ड स्पेस एन्ड कतिवटा हुन्छ 3टा कि 2टा एउटा दुईटा यसरी रन गरी हेरौँ। सो यहाँनिर के देखियो अब यो यहाँ अझै यो लाइन माथि गएको छ, यसलाई पनि यसरी गर्दै गरेर मिलाउन सकिन्छ। अब के भयो भन्दाखेरि यहाँनिर अझै एउटा रो थपिदिएको क्या हामीले, त्यो रो थपिदिएको। अनि रो थपेर चाहिँ त्यो के भयो भन्दाखेरि माथि सर अघि यो काटेको थियो नि त, त्यो के भयो माथि सर होइन। तर यो लाइन फेरि आइरहेछ हो कि न, यो लाइन फेरि के भइरहेछ त फेरि आइरहेछ। त्यसको लागि पनि हामी वी क्यान डु मोर लाइक मल्टी कलम नै युज गर्न सक्छौँ। फेरि यसलाई मर्ज गर्नलाई के त्यो मर्ज गर्छौँ नि हामी, मर्ज कलम हुन्छ नि, यो मर्ज रो भयो नि त होइन। सो उल्टो लेखेको छु मैले कलम र रोमा यो चाहिँ रो हो, यो चाहिँ मर्ज रो हो, यो चाहिँ कलम हो। COLUMN यसरी गर्दै जाने हो, यसरी मिल्दै जान्छ, मिलाउँदै जाने हो कि यसरी। ओके यहाँ माथिको के भयो त अब यो कलम भयो, यतापट्टि के भयो त रो भयो, त्यो पनि मिल्यो। त्यस्तै यो सेकेन्ड उसलाई पनि मल्टी कलममा मर्ज गर्न सकिन्छ क्या हामीले। जस्तै यहाँनिर मैले लेखेँ नि, यसलाई म के गर्छु भन्दाखेरि डाइरेक्ट यहाँनिर लेट्स डु द्याट के गरौँ भने यसलाई यो काटेरै गरौँ सो द्याट एम्टी राख्न सकियोस्। सो के गरौँ फेरि भन्दाखेरि सेकेन्ड किनभने हामीले एउटा एक्स्ट्रा थप्दैछौँ कि यहाँनिर अघि काट्यो कि हामीले अघिको गर्दाखेरि, यत्तिकै मात्रै गर्दाखेरि के हुन्छ भन्दाखेरि यो स्पेसिङ अलिक नमिलेर यो काटिन्छ कि मर्ज कलम लेखेर काटिन्छ। त्यही भएर अझै एउटा लाइन तलपट्टि छोडेर त्यसलाई यसो मिलाउनु खोज्यो क्या हामीले। त्यसको लागि फेरि के गरौँ मल्टी कलम गरौँ, मल्टी कलम। यसमा पनि हामी माथि जस्तै दुईटालाई एउटामा बनाएको छ, सो दुईटालाई लाइन तान्न नबिर्स्यौँ, एउटामा बनाऊँ। अनि यतापट्टि चाहिँ अब त्यो मल्टी रो यताउता गरेर केही पनि नगरौँ होइन। अनि त्यसपछि अब एन्ड गरौँ, केही नराखौँ र यसलाई यसरी रन गरेर। ओके सो अब हाम्रो अलिकति पर्फेक्ट देखिया छ होइन। सो बुझ्नु होला तपाईँले कसरी ट्याकल गर्दै जाने, कसरी त्यो इररहरूलाई चाहिँ कभरअप गर्दै जाने, रन गर्दै हेर्दै जाने, मिलाउँदै जाने हो कि। सो यो टेबल चाहिँ कस्तो राम्रो अब हेर्नु त यस्तो खालको, मतलब यही चाहिँ तपाईँको रिकमेन्ड नहोला। कहिलेकाहीँ चाहिँ यसरी रोजलाई मर्ज गर्नुपर्ने, कहिलेकाहीँ चाहिँ कलमलाई मर्ज गर्नुपर्ने होला, त्यो अनुसार तपाईँले गर्न सक्नुहुनेछ है त। सो आई होप यु अन्डरस्ट्यान्ड कसरी इरर आउँदाखेरि त्यसलाई ट्याकल गर्दै जाने भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो होला है। सो अब अर्को खालको सेक्सन, अर्को खालको टेबल भनेको कलर टेबल के, कलर्ड जस्तै हाम्रो त्यो कलर्ड सेल्स। यो भनेको चाहिँ लाइक त्यो हाम्रो टाइम लाइनको चार्टहरू बनाउँछौँ नि, ग्यान्ड चार्टहरू थेसिसमा, त्यसमा काम गर्न सकिन्छ ल। त्यसलाई चाहिँ कलर सेल गर्नुपर्छ नि त, त्यो गर्न सकिन्छ। सो त्यही बिगिन टेबल गर्छु म। अब यहाँनिर HT अफकोर्स सेन्टरिङ त भइहाल्यो। क्याप्सनलाई म यहाँको क्याप्सनलाई म माथि लान्छु, इफ यु अन्डरस्ट्यान्ड वाट आइ एम सेइङ। यसलाई माथि लाने क्याप्सनलाई। अब क्याप्सन भनेको कलर्ड सेल्स हो, टेबल विथ कलर सेल लेख्दा हुन्छ है। ल्याङ्ग्वेज यहाँ मैले पर्फेक्ट राखिनँ, नो वरिस है। सो यति हाम्रो फर्मेट है। अब यसमा लेट्स अलिकति टाइम सेभ गर्नको लागि दुईटामा मात्रै हामीलाई कलर मात्रै त गर्नु नि, यहाँ पो मर्ज गर्नु थियो र सेल नम्बर पुग्दैन कि भनेर 3टा राखेको थियौँ त होइन। सो यहाँ 2टा मात्रै राखेर जाउँ न त, के भयो त। सो हामीलाई जस्ट कलर मात्रै चेन्ज गर्नु छ नि त। सो H लाइन गरौँ, अनि त्यसपछि अब यो रो एउटा रोमा कलर राख्दिउँ के। सो त्यो चाहिँ के हो भने रो कलर भनेर यसरी राख्नु मिल्छ, रो कलर भनेर यसरी राख्नु मिल्छ कि, ठिक छ। अब जस्तै यो चाहिँ अब रो कलर्स भयो होइन, रो कलर मात्रै पनि राख्नु मिल्छ। त्यसमा चाहिँ अब कुन कलर त, जस्तै ग्रे कलर अब यसरी दिने। अनि त्यसको इन्टेन्सिटी कति, इन्टेन्सिटी पर्सेन्टेजमा भनौँ, जस्तै 20%, 30%, त्यसलाई यसरी दिने होइन। अब रो कलरमा मात्रै चाहिँ यसरी केही गर्नु परेन, यति मात्रै राख्दा हुन्छ। अनि यसको हेडरहरू लेख्न मिल्छ क्या। यति गरेपछि यो अब आउने जुन रो छ त्यसको कलर चेन्ज हुन्छ। जस्तै हेडर 1, अनि त्यो 2टा छ नि त हामीसँग कलम। सो हेडर 2 गऱ्यौँ, अनि त्यसलाई एन्ड गर्दै अनि H लाइन गरेपछि त्यो लाइन त्यहाँनिर लाइन तानिन्छ होइन। अब त्योभन्दा तलपट्टि सेल आयो। अब सेलहरू चाहिँ कसरी गर्ने, सेल 1 एन्ड यो सेलमा चाहिँ मैले कलर राखिनँ ल, सेल 2 होइन। अब यो फर्स्ट सेलमा राखिनँ, अर्को सेलमा राख्छौँ है त, अर्को सेलमा राखिहेरौँ होइन। सो एउटा H लाइन तानौँ, मैले लाइन तानिरहेको छु इच एन्ड एभ्रीमा। अब यसमा फेरि म यसको पनि रो कलर चेन्ज गरिदिन्छु होइन। रो कलर हेर्नु त 2 यहाँ आयो, रो कलर्स भनेर पनि गर्न सकिन्छ, रो कलर भनेर पनि गर्न सकिन्छ। अब त्यो यु क्यान एक्सप्लोर है, कसरी कुन के गर्ने भनेर तपाईँले एक्सप्लोर गर्न सकिन्छ। बेसिकली त्यहाँ कतिवटा प्यारामिटर दिने भन्ने कुरा है। सो यसमा चाहिँ अब म मानिलिउँ रेड कलर राख्छु नि त, रेड कलर राख्छु। अनि अलिकति लाइट कलर के, यो अलिकति 20 भनेको अलिक गाढा आउँछ, ल 40 गरौँ न, अलिक अझै गाढा आउला यस्तो भएपछि होइन। स्पेस नदिउँ है यहाँनिर।
अझै गाढा होला सो लेट्स एक्सप्लोर दिस रो कलर आयो अब यो कलरमा म के लेख्छु सेल 1 2 3 4 3 हो 3 एन्ड सेल 4 भनेर दिन्छु यसलाई डबल ब्याकस्ल्यास गर्छु र एच लाइन तान्छु है अब यसलाई रन गरेर हेर्छु ल ओके यु क्यान सी कलर अब यो कलरको डार्कनेसहरू पनि जस्तै यो मैले 40 लेखेको छु नि म यसलाई 60 गरिदियो भने यो अझै गाढा रातो आउनुपर्छ अझै गाढा भयो नि त यसलाई मैले 10 मात्रै गरिदियो भने यो डेप्थ यो कतिको डेप्थ हुन्छ कि त्यो कलरको यसरी ठिक छ सो मैले पुरै इन्टायर रोलाई कलर गर्दाखेरि मैले यसरी गरेँ हैन अब इच एन्ड एभ्रीलाई गर्दाखेरि अर्को प्यारामिटर युज गरेर जुन अघि देखाएको थियो त्यो प्यारामिटर युज गरेर पनि तपाईँले गर्न सक्नु नै रहेछ है सो द्याट्स इजी है त सो इट्स द्याट इजी कलरिङ गर्न पनि सजिलो तर यो अहिले सुई रन भयो नि यसको लागि चाहिँ तपाईँकोमा तपाईँले यो गर्दाखेरि ठ्याक्कै रन नहोला के मैले अगाडि भन्नु पनि अगाडि बिर्सेँ यसको प्याकेजेसहरू पनि राख्नुपर्छ कि जस्तै फर इक्जाम्पल यहाँनिर मैले अलरेडी राखिसकेको छु त्यही भएर मैले कुरा गरिनँ मल्टी कलम मल्टी रो राख्नुपर्छ जस्तै हामीले लिस्टिङ गर्दाखेरि इन आइटम राखेको थियौँ नि लिस्टिङ गर्दा त्यस्तै टेबलमा यो मल्टी कलमहरू हाल्नु पऱ्यो मल्टी रोहरू हाल्नु पर्ने मल्टी कलम मल्टी रो राख्नु पऱ्यो त्यस्तै कलरको लागि टेबल एक्स कलर भनेर टेबलको कलरको लागि पनि प्याकेज युज गर्नुपर्ने हुन्छ सो यसरी चाहिँ हामी डिफ्रेन्ट टाइप्स अफ टेबलहरू चाहिँ हाम्रो ल्याटेक्समा चाहिँ राख्न सक्छौँ सो वाट डु थिङ्क अबाउट दिस भिडियो गो डाउन बिलो पुट कमेन्ट हैन लाइक सब्सक्राइब एन्ड हिट द बेल आइकन एन्ड सी यु नेक्स्ट भिडियो गुड बाई